नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको समयमा कविताको मूल भावका बारेमा म तपाईहरूलाई जानकारी दिँदैछु। ध्यान दिएर सुन्नुहोस्। कविताका प्रत्येक श्लोकको अर्थबोधपछि अब कविताको मूल भावको बारेमा चर्चा गरौँ है। विद्यार्थी भाइ बहिनीहरू, सन्तुष्टि कविताका रचनाकार भरतराज पन्त हुन्। कविले जीवनमा कसरी सन्तुष्टि लिन सकिन्छ भन्ने विचार कवितामा व्यक्त गरेका छन्। एक पेट खानु र एक जोर लाउनुले जीवनलाई सारपूर्ण बनाउन सक्छ। ठुलो महलभन्दा सन्तोषी हुन झुपडी पनि पर्याप्त हुन्छ। जोश जाँगर र स्वावलम्बीले जीवन सफल बनाउन सकिन्छ। शिष्टाचार, मित्रता, असल आचरणलाई लिँदै अघि बढ्नुपर्ने कुरा कवितामा कविले व्यक्त गरेका छन्। यसै गरी परीक्षामा चोरेर उद्यमी बन्नु, घुसखोरीले धन कमाउनु कविका विचारमा गलत अर्थ हो। कविले आदर्श जीवन बाँच्नु नै जीवन सफल बनाउनु हो भन्ने कुरा व्यक्त गरेका छन्। धनका लागि कुनै गलत काम गर्न नहुने, जाल झेल र कपटको दुनियाँमा बाँच्न अनुपयुक्त हुने, नखाई जम्मा गर्ने लोभीले जीवनमा सुख पाउने नसक्ने कुरा कवितामा व्यक्त गरिएको छ। जीवनमा परिश्रमको अत्यधिक आवश्यकता रहने, परिश्रम र जीवनको अर्थ वास्तवमा एउटै भएको, कर्मयोगीहरूले सधैँ नुनको सोझो गर्नुपर्ने, पापी अधर्मीहरू कुकर्मीहरूले डकैती गर्ने, कुकर्म गर्ने कामहरू गर्ने यो साँच्चीकै निन्दनीय छ भन्ने कुरा पनि कवितामा देखाइएको छ। आत्मनिर्भरतामा बाँच्ने व्यक्तिलाई लान्छनाले कहिल्यै छुँदैन। दुःखमा आत्तिने र सुखमा मात्तिने मानिसको जीवन सधैँ असफल रहन्छ। जीवनको अर्को नाम सहनशील हो। त्यसैले सहन सक्नुमा नै जीवन सफल पार्नु हो भन्ने विचार कविको छ। आफ्नो विवेकको प्रयोग गरी सही र गलत छुट्याउनु पर्ने, सुगन्ध र दुर्गन्ध छुट्याउन क्षमताको विकास गर्नुपर्ने, दाँतको काम कटकटाउनु मात्रै नभएको, हात पाउको काम छटपटाउनु मात्रै नभएका विचार पनि कविले कवितामा व्यक्त गरेका छन्। बल र बुद्धिले सिर्जनाका काम गर्न सकिन्छ। उपकार र सेवाका भावना विकास गरेमा पृथ्वीमा नै स्वर्ग पर्याप्त गर्न सकिन्छ। जनता नै भगवान बन्न सक्छन्। जनता जनार्दन जस्ता विचार साँच्चीकै सफल बन्न सक्छन्। त्यसैले सफल र शिष्ट जीवनका लागि सन्तुष्टि नै प्रमुख आधार हो। कवितामा तर्कपूर्ण शैली, गम्भीर र दार्शनिक भाव उत्कृष्ट मात्रामा पाइन्छ। संसारका सारा कुराको केन्द्र हाम्रो मन नै हो। मनलाई नै सकारात्मक तरिकाले बुझ्नु पर्ने, जीवन सफल र सभ्य बनाउन आफै सन्तुष्ट हुनु पर्नेमा कवि भरतराज पन्तको जोड रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी कविता मार्फत कवि भरतराज पन्तले मानिसले जीवन सफल बनाउनका लागि आफ्नो जीवनमा अथवा वर्तमान समयमा सन्तुष्ट रहनुपर्ने विचार व्यक्त गरेका छन्। धन्यवाद।